किन हामी त 3 करोड सेना बन्न तयार छौँ नि नेपालीहरू। 20,000 सेना काफी हुन्छ। बहादुर नेपालीहरू 20,000 के लाखको गन्ती, लाख धेरै हो हाम्रो सेना। यो देशको शासन व्यवस्था र शासकहरू उसले ल्याएर राखेको छ, त्यही भएर हान्न नसके हामीले। तपाईँ बढी मलाई बोल्न नलगाउनुहोस् न। उसले राखेका दलालहरू भएको हुनाले हान्न नसके। यदि यो देशमा साँच्चीकै सार्वभौम सत्ता हाम्रो हातमा हुन्थ्यो, शासकहरू स्वाधीन हुन्थे, दलाल हुन्थेनन् भने हानिदिन्थ्यो। भुक्कै पानी पिएर पनि नेपाली सेनालाई पछाडि लगाएर आफू अगाडि जान तयार हुन्छन्। हामी पनि छौँ त भन्न पर्यो नि। अङ्ग्रेजसँग नालापानीमा लडेको इतिहास हाम्रो भारतीयहरूलाई थाहा छ। आज विश्वमा नेपालीहरू लडिराखेका छन्, लड्दैछन्। बेलायती सेनामा नेपालीहरू छन्, तपाईँ ब्रिटिस सेनामा, इन्डियन सेनामा नेपालीहरू 70,000 बढी छन्। त्यसले नेपालीले लड्न सिकाउनु पर्दैन कसैले, यो लडाकु जात हो। अगर नेपाली हुँदैन थियो भने भारत माताको रक्षा हुँदैन थियो। म नमन गर्न आएको तिनै मोदीले भने होइन यहाँ, अनि यहाँका गुलामहरूले टटटट ताली बजाए। गुलामहरूले मेरो देशमा आएर मेरो भूगोलमा है रगतले पुर्खाहरूका रगतले चाहिँ कोरेको चाहिँ जमिनमाथि चाहिँ सेना बसेको छ, विदेशी सेना, भारतीय सेना। त्यहीँबाट बाटो लगेको छ। अनि खाली नक्सा हामीलाई देखाएर कसैले बहादुरी, ठुलै बहादुरी गऱ्यौँ भन्छ भने म यतापट्टि चाहिँ म नतमस्तक भएर म चाहिँ बडा राम्रो गर्नु भनेर ताली बजाउँदिनँ। सेना, भारतीय सेनाको मानार्थ सेनापति, नेपालको सेना प्रमुख, भारतको सेना प्रमुख, नेपाली सेनाको मानार्थ सेनापति। त के को यो के को सेना? उपयुक्त समयका लागि। उपयुक्त समयका लागि कहिले हो त उपयुक्त समय नेपाली सेना? अब हामी प्रश्न गर्ने कि नगर्ने? देश खुल्ला भारतीय सेना प्रमुख नेपालको भौगोलिक अखण्डताका विरुद्धमा अभिव्यक्ति दिइरहेछ। नेपाली सेना उपयुक्त समयको पर्खाइमा छ। कहिले हो त? कि त युद्ध घोषणा गरेको दिन उपयुक्त समय हुनु पर्ला, के भने अर्को कुन उपयुक्त समय हो? त्यसको जवाब त नेपाली सेनाले जनतालाई दिनुपर्छ कि पर्दैन? यदि साँच्चीकै नेपाली जनताको धैर्यताको बाँध टुट्यो भने प्रधानमन्त्रीको लागि कुरेर, सेनापतिलाई कुरेर बस्छ? यही देश होइन? 10 वर्षसम्म आफ्नै दाजुभाइसँग लडाइँ लड्ने नेपालीहरू यहीँ छैनन्? अनि त्यहाँ गएर हान्नका निमित्त सोध्छन् बोले नेपालीले आइराखेका छन् नि, नेत्र विक्रम चन्द्रले हामी गर्छौँ भनिरहेको छ है। त्यसो भए हुनाले यो चाहिँ भड्किन्छ स्थिति। त्यही काम हामीले गऱ्यौँ भने भारतले के गर्छ? मेरो प्रश्न। चीनले के गर्छ? खतरा छ नि त। भारतले ठ्याक्कै तपाईँ कस्तो राम्रो पोइन्टमा आउनुभयो भने जुन काम भारतीयले, इन्डियनले नेपालमाथि गरे, त्यही काम नेपालीले इन्डियनमाथि गरे भने फेरि तपाईँ हामीले भने जस्तै वार्ता, संवाद, कूटनीति भन्छ त इन्डियाले। हान्छ। हामीसँगको विशेष कुराकानीमा पूर्व पत्रकार, अभियन्ता, विश्लेषक अनिल योगी हुनुहुन्छ। अनिल सर, यहाँलाई स्वागत छ। धन्यवाद। धेरै विषयहरू त छन्, अपूर्णाको कहरले पार्ने आर्थिक, सामाजिक, राजनीतिक आयामहरूबारे फेरि पनि कुराकानी गर्नु। तर अहिले तत्कालीन अवस्थामा चलिरहेको चाहिँ नेपाल भारतको सीमा विवाद फेरि पनि एकपटक उत्सर्गमा पुगेको छ। यसलाई कसरी हेरिरहनु भएको छ? संक्षिप्तमा त्यहाँबाट कुराकानी सुरु गरौँ। होइन, यो सीमा विवाद चाहिँ भारतसँगको आजको समस्या होइन, यो निकै लामो समयदेखिको समस्या हो। विशेष गरी यो सीमा समस्याको समाधान खोज्नका निमित्त चाहिँ प्रयास नगरिएका पनि होइनन्। यसको चाहिँ समाधानको चाहिँ पक्ष अत्यन्तै दुर्बल छ। किन दुर्बल छ भने नेपालको राज्य सत्तामा चाहिँ भारतीय शासक वर्गले ल्याएर राखेका मान्छेहरूले शासन गरिराखेका छन्। हाम्रा नजरमा चाहिँ उनीहरू हाम्रा हुन्। यसको पछाडि जनता थिएनन् अथवा कुनै व्यवस्थाको माग थिएन भन्ने प्रश्न चाहिँ होइन। होइन, प्रजातन्त्रको कुरा उठ्या हो 46 मा। त्यसपछि लोकतन्त्र, अहिले त के गणतन्त्रका कुरा उठ्या छन्। त्यसो भएको हुनाले जबसम्म चाहिँ यो देशको शासक चाहिँ स्वाधीन हुँदैन, व्यवस्था स्वाधीन हुँदैन र उसले कुनै पनि देशको शासकसँग चाहिँ आफ्नो देशको कुरा निर्भीक ढङ्गले उसलाई राख्नका निमित्त ऊ चाहिँ तयार हुँदैन अथवा त्यो नैतिक बल उसले चाहिँ गुमाएको हुन्छ, त्यस्तो शासकबाट यस्ता समस्याहरू हल हुँदैनन्। त्यो कारणले यो अहिले जुन भारतीय पक्षले जुन लिपुलेख हुँदै मानसरोवरसम्म बाटो लिने जुन एकलौटी चाहिँ उद्घाटन गरेको रक्षा मन्त्रीले, राजनाथ सिंहले सेना प्रमुखलाई साथमा राखेर जुन काम गरे, त्यो चाहिँ 2008बाट सुरु आएछ। त 12 वर्ष भयो नि त। 12 वर्षसम्म त हाम्रो देशको सेना, प्रहरी, के राष्ट्रिय अंश के छन् नि हामीसँग, हामीले पालेका, देशका लागि भनेर पाले हो नि। त्यो उनीहरूले इन्फर्मेसन दिएनन् अहिलेसम्मका सरकारहरूलाई। 12 वर्षसम्म त कतिवटा प्रधानमन्त्री भए, कतिवटा सरकार भए।
त यस्ता निर्धाहरूले निमुखाहरूले चलाए क्या देश। त्यसो भएको हुनाले भारतले अतिक्रमण गरेको भूमिलाई समेटेर नक्सा चाहिँ जारी भयो। यो चाहिँ नेपालीका लागि अरू 50-100 वर्षसम्म तपाईँ हामी मात्र होइन कि हाम्रा भोलिका चाहिँ सन्ततिहरूका लागि पनि भारतसँग झगडा खेल्नका लागि एउटा झगडाको बिउ चाहिँ हात लाग्यो त देश चाहिँ उतै छ नि। त्योभन्दा यता कालापानीमा तपाईँको 50-60 वर्षदेखि सेना बसिरहेको छ। त्यो लिपुले त अहिले बाटो बनाएर ल्याए त धेरै पर छ है। त्यसो भएको हुनाले यो चाहिँ शासकहरूको कमजोरीका कारणले यो कुरा भएको छ। अब यो इतिहासमा छ, कसले गर्दा गयो, कसले अहिलेसम्म नक्सामा राख्न दिएन, कसले बेचे, कसले खाए, कसले सत्ताका लागि सौदाबाजी गरे, त्यो कुरा पनि फेरि एउटा विश्लेषणको पाटो रहला। यद्यपि नेपाल सरकारले जे चिज गर्यो एउटा स्ट्यान्ड लियो कि त्यो भूमिलाई समावेश गरेर नेपालको इतिहासमा पहिलोपटक नक्सा जारी भएको छ र त्यसका उप विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेछन् र भारतले चाहिँ अब हामी यो कुनै पनि हालतमा मान्दैनौँ भन्ने प्रतिक्रिया पनि दिइरहेछ र खास गरी भारतीय सञ्चार माध्यमहरू र मोदीका निकटमा रहेका मोदीका पाल्तुहरूले जुन खालका भुकाइहरू अहिले गरिरहेछन् यसलाई कसरी लिइरहनु भएको छ। यहाँ पूर्व पत्रकार पनि, पत्रकारको पत्रकारीय दृष्टिकोण पनि यहाँ रहला, यसलाई अलिकति समीक्षा गरौँ न। अब यो चाहिँ कस्तो छ भने तपाईँको भारतमा चाहिँ नेपालले जब प्रतिक्रिया जनायो सीमा हस्तक्षेपका विरुद्ध अथवा भारतीय हस्तक्षेपका विरुद्ध जुन ढङ्गले प्रतिक्रिया जनायो त्यो भूगोलसँग मात्रै जोडिएको विषय थियो। राजनीतिमा गरेको भारतीय हस्तक्षेपलाई स्वाभाविक रूपमा लिएको छ नेपालले। दुर्भाग्य त्यहाँनिर हो है। कुनै पनि देशको सार्वभौम सत्ता, राजनीतिले त सार्वभौम सत्ताको तपाईँको प्रतिनिधित्व गर्छ नि। सार्वभौम सत्तामाथि भएको हस्तक्षेपलाई चाहिँ गौण ढङ्गले लिने, त्यसलाई महत्त्वपूर्ण हो नठान्ने, भूगोलमाथि भएको हस्तक्षेपलाई बडा महत्त्वपूर्ण ठान्ने नेपालीको जुन चिन्तन छ नि, चरित्र छ नि, यो चाहिँ समस्या छ। त्यो त हाम्रा चुला चौकादेखि सबैतिर हस्तक्षेप छ, त्यो ठिक छ, अर्को त्यो चलिरहेको छ, त्यसको पनि विरोध गर्न। तर भूगोलमाथिको ठ्याक्कै त्यहाँनिर जे विषय गयो नि, म भन्दैछु तपाईँलाई भूगोलमाथिको जुन हस्तक्षेप छ र भारतीय पक्षबाट त्यहाँका सञ्चार माध्यमहरूले जुन प्रतिक्रिया जनाइरहेछन्, यो कस्तो छ भने भारतको सञ्चार माध्यम त्यो यति अनियन्त्रित छ। उसले नेपालका विरुद्ध होइन, अहिले चिनका विरुद्ध बढी बोलिरहेको छ। नेपालीहरूले नेपालको कुरा गर्ने हो नि। हामीलाई राष्ट्रवादी हुन अथवा आफ्नो देशको भूगोलको रक्षा गर्न हामीले चिनतिर ढल्किनुपर्छ। चिनले भनिदिनुपर्छ, खुलेआम आरोप लगाइरहेको छ चिनको गुलाम भयो नेपाल भनेर। त्यही त ऊ स्वयं आफू गुलाम भएको हुनाले भारतीयहरूको नजरिया चाहिँ अरूलाई पनि गुलाम देख्छ। हामी त आजसम्म कुनै पनि दिन हामीले नेपालको स्वतन्त्रता दिवस भनेर मनाउनु परेको छैन नि त। उनीहरू त हरेक वर्ष स्वतन्त्रता दिवस मनाउँछन्। म चाहिँ भारतीय शासक वर्गलाई, भारतीय जनतालाई म अपमानजनक शब्द प्रयोग गर्न चाहन्न। उहाँहरूले आफै पनि स्वीकार्नु भएको छ। यद्यपि जुन गुलाम भन्ने शब्द उनीहरूले प्रयोग गरिरहेछन् नि, अब हामी पनि अलिकति हार्डली नै प्रस्तुत हुनुपर्ने बेला भयो क्या। इतिहासमा हामी त गुलाम भएनौँ नि, ठिक छ, देखिने गरी गुलाम भएनौँ होला, के गरी नियन्त्रित गरे होला, सूक्ष्म तरिकाले गरे होला, के गरे होला, मान्छे दलालै राखेर, ठिक छ। तर हामी देखिने गरी त गुलाम छैनौँ, उनीहरू त गुलाम छन् नि त। तर गुलामले अर्कालाई गुलाम भनेको त फेरि सहिरहेको छैन नि यथार्थमा। जनता आन्दोलित भयो नि त, रिस उठ्यो नि नेपाली जनतालाई अहिले। प्रश्न के हो भने जनताको लेभलमा आक्रोश व्यक्त गर्ने कुरा एउटा हो, तर यसको पनि एउटा समाधान हुन्छ। आक्रोश मात्रै व्यक्त गरेर त भएन, समाधान खोज्नु पऱ्यो नि। त समाधान खोज्ने त कसले हो भने दुई देशका शासक बिचमा हो। युद्ध लड्ने भए पनि शासकको तयारी हुनु पऱ्यो। नेपाली जनताको आज आक्रोश जुन छ, केही मान्छेहरू लड्ने कहाँ लड्ने, कोसँग लड्ने, बुङ्गाहरू कहाँसँग लड्ने, सेनाले चाहिँ उपयुक्त समयमा यसको जवाब दिन्छौँ भनेर भनेको छ। हाम्रो त शक्ति भनेको सेना हो नि। भौगोलिक अखण्डतामाथिको हस्तक्षेपका विरुद्ध नेपाली जनतालाई नेपाली सेनाले भन्नुपर्छ। हामीहरूले लड्नुपर्ने भयो। हामीलाई साथ चाहियो भने नेपाली सेनाले भन्यो भने त्यति बेला चाहिँ ल गर्ने भनेर हामीले खुकुरी, भाला, तरबार के छ नालापानीमा लडे जस्तो लड्न हामी तयार हौँ सेनाले भन्यो भने। अनि अब केही न केहीका चाहिँ मान्छेहरूले चाहिँ उफ्रिएर भारतसँग लड्छौँ, यो वायत कुरा हो, यस्तो कुरा गर्न मलाई आउँदैन, म गर्दिनँ पनि। मैले भन्न खोजेको के हो भने भारतले गरेका तमाम हस्तक्षेप मध्येको एउटा हस्तक्षेप हो भूगोल। महत्त्वपूर्ण हस्तक्षेप भनेको हाम्रो सार्वभौम सत्तामाथिको हस्तक्षेप है। त्यो सार्वभौम सत्तामाथिको हस्तक्षेप के कारणले गरियो त भन्दा प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा। 46मा प्रजातन्त्र राजाले दियो, वीरेन्द्रले दिए,
त 52 साल के अरे 56 सालमा के अरे 52 सालदेखि चाहिँ बन्दुक उठाउन थाल्यो, 6 वर्षमा हतियार उठाउन थाल्यो। त्यो एउटै कारण थियो 47 सालको संविधानमा भारतको भूमिका थिएन, राजाले त्यो भूमिका नदिएको कारणले त्यो संविधान फाल्न लागि यो स्थिति ल्याउन गरेका थियो। त यी पटक पटकका यहाँ हस्तक्षेपलाई नेपालीले चाहिँ पचाइदिए है, यो स्वाभाविक ठाने। हामीलाई व्यवस्था भारतको हस्तक्षेपमा आएका व्यवस्था कतिपयले भनिरहेछन् नि अब भारतसँगको स्वीकृतिमा या उसलाई सोधेर या उसको पनि समन्वयमा नक्सा जारी गर्नु पर्थ्यो। अब कतिपयले त यतिसम्म भन्न थालिसके कि अब भारतको जुन एउटा स्वस्तिक चिन्हमाथि प्रधानमन्त्रीले चाहिँ इन्सल्ट गरेर बोल्नुभयो, त्यसको परिणाम एकदमै महँगो पर्नेवाला छ, नाकाबन्दीभन्दा चर्को अब रियाक्ट गर्छ भारतले टाइपका कुरा पनि आइरहेछ। यसप्रति चाहिँ तपाईँको धारणा के हो? यसले कुनै फरक पर्दैन। प्रधानमन्त्रीको अस्तिको सम्बोधन जायज थियो, नेपाली जनताको शिर उच्च राख्ने खालकै थियो, जे हुन पनि त्यही थियो होइन त? भाषागत रूपमा प्रधानमन्त्रीले भारतको चाहिँ जुन एउटा त्यो चारमुखे चिन्ह स्वस्तिक चिन्ह हो, त्यसको मुनि चाहिँ जयतम के अरे के भनेर शान्ति भनेर के लेख्या छ होइन, सत्यमे त जयते सत्यमे त जयते भनेर लेख्या छ। यदि त्यो होइन भने बुझ्नु पऱ्यो कुरा, प्रधानमन्त्रीको लेभलबाट त्यो भन्न मिल्थ्यो मिल्दैन थियो त्यो अलग कुरा हो, भाषागत हिसाबले नभने पनि हुन्थ्यो मेरो बुझाइमा। तर प्रश्न चाहिँ के हो भने भारतीय शासक वर्गले जुन ढङ्गको हामीमाथि हस्तक्षेप गर्ने गरेको छ, त्यो चाहे सार्वभौमसत्तामाथिको हस्तक्षेप भन्नुहोस्, चाहे भौगोलिक अखण्डतामाथिको हस्तक्षेप भन्नुहोस्, चाहे सुरक्षाको दृष्टिकोणबाट गरिने हस्तक्षेप भन्नुहोस्, चाहे सीमा सम्बन्धीका विषयहरूमा गरिने हस्तक्षेप भन्नुहोस्, यी तमाम हस्तक्षेप म तपाईँकै माध्यमद्वारा, तपाईँको यो टेलिभिजनका माध्यमद्वारा म भारतीय शासक वर्गलाई म प्रश्न गर्न चाहन्छु। यदि हामीले भारतको भूगोलबाट बाटो लियौँ भने इन्डियन सेनाले के गर्थ्यो, भारतको सरकारले के गर्थ्यो? नम्बर 1 है। नम्बर 2, भारतको गणतन्त्र 1947मा उनीहरू जब स्वतन्त्र भए र त्यहाँ जुन संविधान बन्यो र जुन व्यवस्था त्यहाँ छ, त्यो व्यवस्था हटाउनका निमित्त अथवा त्यो संविधानलाई फाल्नका निमित्त भारतीय माओवादीहरूलाई यहाँ राखेर हामीले त्यहाँ हमला गर्न लगाउन सक्छौँ कि सक्दैनौँ? दिन्छ कि दिँदैन भारत? यो प्रश्न गम्भीर प्रश्न हो यो भारतीयहरूलाई। अहिले मैले के देखेको छु भने भारतीय शासक वर्गले कोही मिडियाले कसले के भन्ने, त्यो मिडिया भनेको त्यस्तै हो। भारतमा हाम्रो भन्दा पनि अव्यवस्थित छ मिडिया त, किनकि ठुलो देश छ, त्यहाँ जसलाई जे मन लाग्यो त्यो भनिदिने खालको सिस्टम छ, त्यो व्यवस्थित छैन भारतमा। त्यो कारणले केही त्यस्ता कुराहरू आएका छन्। समस्या चाहिँ के हो भने भारतले अब समीक्षा गर्ने बेला आयो भने हामीले जुन ढङ्गको चाहिँ अपमानजनक चाहिँ व्यवहार गऱ्यौँ, भारतको रक्षाका निमित्त नेपालीहरू खटेका छन् है। जहाँ लडाइँ हुन्छ त्यहाँ पहिला चाहिँ गोर्खा सैनिकलाई चाहिँ पठाउँछ भारतीय सेनाले। विषय उठिसक्यो त, गोर्खा रेजिमेन्टलाई मात्र नेपाल फिर्ता ल्याउने हो भने अनि त्यसको 24 घण्टाभित्र पाकिस्तानको झन्डा इन्डियन दिल्लीमा गाडिन्छ भनेर मान्छेले विश्लेषण गर्न थालिसके त। त्यतिसम्म नहोला। यद्यपि गोर्खा रेजिमेन्टको जुन योगदान छ नि भारतलाई आज स्वतन्त्र राख्नको लागि या अरूको आक्रमणबाट जोगाउनको लागि, त्यो त फेरि यथार्थ छ नि त। त्यही त मैले भने नि तपाईँलाई, भारतले हामीसँग लड्ने हैसियत राख्छ, तर त्यो हिम्मत गर्दैन। हिम्मत गर्न हुँदैन उसले। यदि हिम्मत गरेको छ हामीलाई च्यापचुप पार्छौँ। ठिक छ ल, प्रधानमन्त्रीले त्यसो भनेर इन्सल्ट भयो अरे, तर उनीहरूको रवैयाले नेपालीको इन्सल्ट भएको छैन। पटक पटक खुल्ने आम रूपमा नेपालमाथि हस्तक्षेप उनीहरूले गरिरहेछन्, बाटो खनेर उद्घाटन गरिरहेछन्। एउटा मनिषा कोइरालाले ट्विट गर्दाखेरि कत्रो हङ्गामा भयो, कसरी उनीहरू छटपटाइरहेछन्, त्यसले हामीलाई इन्सल्ट भएको छैन त नेपालीलाई भने। उसले जे गर्छ उसले जसरी भुक्छ हामीले त्यसरी भुक्नुपर्छ भन्ने छैन नि। मैले भने नि तपाईँलाई, यदि हामी बलियो हुन्थ्यो भने हामी उहाँसम्म जान्थ्यौँ, सतलजसम्म। त्यहाँ लिपुलेखको कुरा होइन, सुगौली सन्धिले त सुगौली सन्धि इन्डियनसँग भएको होइन नि, मोदीसँग अथवा कुनै नेहरूसँग भएको इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धि। त ऊ गइसकेपछि त त्यो हाम्रो भूगोल त कहाँ छ, हामी नामर्द भएर नसकेको। यही भूगोल गाँडो भयो नेपालका बुद्धिहीनहरूलाई, शासकहरूलाई। त चाहे हिजोका भन्नुहोस् चाहे अहिलेका शासकहरू भन्नुहोस् है, बलिया हुन्थ्यौँ भने लिन्थ्यौँ नि होइन। त्यसो भए उनीहरूले बुझ्नुपर्छ। मैले तपाईँलाई भन्न खोजेको के हो भने उनीहरूले जे भाषा बोले, जति अशिष्ट भए, जति हामीमाथि चाहिँ थिचोमिचो गरेर स्तरहीन काम गरे इन्डियनहरूले, हामीले त्यही गर्नुपर्छ भन्ने होइन। के हुन्छ हाम्रो स्वभाव के हो भने, नेपालीहरूको स्वभाव के हो भने हामी विश्वमा साम्राज्य छ हाम्रो, त्यो कुरा इन्डियनहरूले बुझ्नुपर्छ। बेलायतमा छन् नेपालीहरू, त्यहाँको नेसनल सेक्युरिटी पनि नेपालीले हेर्छ है।
त्यसो भए हुनाले इन्डियनले मात्र होइन, अमेरिकामा छन् नेपालीहरू, अमेरिकन सेनामा छन्। भोलि संसारभरि नेपालीहरू सेनामा जान सक्छ। त्यसो भए हुनाले हामी विश्व साम्राज्य, विश्व हिजो थर्काएर चाहिँ एउटा बहादुरी कमाएको बहादुरहरूको देश हो, यो दासहरूको देश होइन। त्यसो भएको हुनाले कसैले चाहिँ हप्काउँदैमा उसँग चाहिँ आणविक हतियार छन्, उसँग चाहिँ मिसाइल छन्, गोला बारुद छन्, होइन, उसँग के छन् भने भरमा चाहिँ हामी लुत्रुक्क पर्ने र आफ्नो चाहिँ स्वाभिमान बिर्सिने, आफ्नो चाहिँ हिजो पुर्खाहरूको चाहिँ एउटा बहादुरी तालाई हामीले चाहिँ अवमूल्यन गर्ने त्यो होइन। उसले जे भन्छ हामीले त्यही भन्नु हुँदैन। ऊ जति अशिष्ट हुन्छ त्यति हामीले अशिष्ट हुनुपर्छ भन्ने होइन। हामीले पनि आफ्नो शिष्टतालाई कायम गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर भारतीयहरूले अहिले जुन काम गरिरहेका छन्, अहिले जुन खालको प्रतिक्रिया आइरहेको छ, यसबाट नेपालीहरूले अलिकति पनि हतोत्साहित हुन जरुरी छैन। किन जरुरी छैन? म अघि पनि भने तपाईँलाई, भारतको सुरक्षा नै आएर तपाईँको हाम्रो पार्लियामेन्टमा भारतीय प्रधानमन्त्री मोदीले भन्नुभएको छ, नेपालको इतिहासमा 4 पटक चाहिँ आउनु भएको छ उहाँ नेपालमा। नेपालीहरूले कि यति चाहिँ उहाँलाई चाहिँ सम्मान दिए है, यति सम्मान दिए। एक त हिन्दू चाहिँ उहाँ, अर्को कुरा पशुपतिमा आएर हाम्रो प्रधानमन्त्री चाहिँ जाँदैन, भारतीय प्रधानमन्त्री आएर पशुपतिमा पूजा गर्नुभयो, मुक्तिनाथ जानुभयो। एउटा धार्मिक दृष्टिकोणले पनि भारतको प्रधानमन्त्रीलाई नेपालीहरूले इज्जत गरेका थिए। जुन अपेक्षा राखिएको थियो नि, अरू विगतका तपाईँको यो 50औं वर्षका भारतीय प्रधानमन्त्रीहरूले भन्दा उहाँले तर मुखमा राम राम बगलीमा त छुरै रहेछ नि त फेरि उहाँको पनि। मैले पढ्दा उहाँले चाहिँ लात्ताले हान्ने विष्णु विष्णु भन्ने जस्तो त उहाँले गर्नुभयो नि त। त्यही त उहाँले जति दुःख कसैले पनि दिएन, भारतीय प्रधानमन्त्री मोदीले जति दुःख कसैले पनि दिएन। भनेको यो के भने उहाँको भारतीयहरूको नजरिया कस्तो हुन्छ भने त्यहाँ हामीले चाहिँ ल यो फलानु चाहिँ आयो त्यो हिन्दू हो अथवा त्यो हामीप्रति पोजिटिभ छ, हामीप्रति न्याय गर्छ, यो होइन। भारतीयहरूको नजर कस्तो छ भने अङ्ग्रेज गए पनि त्यो अङ्ग्रेजको जुन विस्तारवादी चरित्र हो नि, त्यो चरित्र भारतीयहरूमा छ। उनीहरू अरूको चाहिँ दास भएको हुनाले उनीहरूलाई के छ भने आफूले सकेसम्म अरूलाई दास बनाउने, अरूलाई चाहिँ कमारो बनाउने, अरूलाई हेप्ने, थिच्ने, त्यो खालको मनोवृत्तिबाट उनीहरू उठेका छन्। उनीहरूको चरित्र त्यसरी नै प्रदर्शन हुने गरेको छ, जो त्यो नेपालमा मात्र होइन, उनीहरूले अन्ततिर नसकेर हो। त्यहाँ पाकिस्तानमै पनि हेर्नुहोस्, पाकिस्तान त आखिर भारतकै एउटा अङ्ग न हो त्यो हिजोको, त्यहाँबाट छुट्याएन हो। बङ्गलादेश भन्नुहोस्, तपाईँको सिक्किम के अरे यो भुटान भन्नुहोस्, होइन, तपाईँको चाहिँ श्रीलङ्का भन्नुहोस्, श्रीलङ्कामा के हालत गरायो? एलटिटी कसले जन्माएको? एलटिटीले के गर्यो त्यहाँ भारतमा? अहिले के भयो? त्यसो भए हुनाले यो सबै कुरा अहिले भारतीयहरूले तपाईँको सुरक्षाविद, पूर्व सुरक्षाविदले चाहिँ होक्सी भन्नेले उहाँले के भन्दै हुनुहुन्थ्यो हिजो मैले सुनेको थिएँ, नेपालका माओवादीलाई हामीले सहयोग गर्नु अथवा कम्युनिस्टहरूलाई हामीले चाहिँ नेपालको राज्य सत्तामा चाहिँ आउनका निमित्त मद्दत गर्नु चाहिँ भारतको दुर्भाग्य हो भनेर भन्दै थिए, होइन। भने कस्तो भने उनीहरूले केही कुरा गरेका कुराहरू स्वीकार्दै पनि छन् क्या। उनीहरूले आफ्नो नेपाल प्रतिको उनीहरूको जुन एउटा अन्तर्राष्ट्रिय जुन पोलिसी हो यसमा पनि अब हेरफेर गर्नुपर्छ, अब नभए हामीले नेपालमाथि अन्याय गरेछौँ भन्ने कुरा त रियलाइज गरिरहेछ, बुद्धिजीवीहरूले त्यो लेभलले गरिरहेछ। त्यो स्वाभाविक पनि छ। किन स्वाभाविक छ भने मैले अघि पनि भने तपाईँलाई, भारतीय भूमिमा गएर हामीले बाटो लियौँ भने अथवा भारतीय चरित्रका जस्तै हामीले आफ्नो चरित्र बनाएर त्यसरी चाहिँ सैनिक चाहिँ क्याम्प हामीले भारतमा राख्यौँ भने त्यहाँ के हुन्छ? के गर्छ भारतले? हामीले त सही दिएको। किन सही दिएको भने हामी युद्धको मनस्थितिमा छैनौँ नेपालीहरू। भारतसँग हरेक हिसाबले हाम्रो सांस्कृतिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, कुनै पासपोर्ट सिस्टम छैन। भारतीयहरू यहाँ आएर लाखौँ भारतीयहरू यहाँ बसेका छन्, लाखौँ नेपालीहरू चाहिँ भारतमा बसेका छन्। दुई देश भइकन पनि एउटै देशको नागरिक जस्तो भएर हामीले वारदात गर्ने, दुःख सुख बाँड्ने, त्यो खालको एउटा चाहिँ हाम्रो दुई देशबिचको सम्बन्ध त्यो हो। त यो सम्बन्धलाई समेत चाहिँ नजरअन्दाज गरेर भारतीय शासक वर्गले यो देशको सार्वभौमसत्तामाथि, भौगोलिक अखण्डतामाथि जुन ढङ्गको हस्तक्षेप गर्यो, आजसम्म यो अत्यन्तै ठुलो विडम्बनायुक्त चाहिँ उसको हस्तक्षेप थियो। यो अहिले आएर लिपुलेखमा तपाईँको कालापानी के अरे लिपुलेखमा लिम्पियाधुरामा यो प्रकट भयो। त नेपाली जनता के हुन् भन्ने कुरा बुझ्नुपर्छ, भारतीयहरूले बुझ्नुपर्छ, भारतको शासक वर्गले बुझ्नुपर्छ। हामी भोक्कै बस्न तयार छौँ है,
जस्तो सुकै अवस्थामा पनि हामी बाँच्न तयार छौँ। तर हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि कसैको हस्तक्षेप हुन्छ भने हामी एक ठाउँमा आउँछौँ, त्यहाँ कुनै राजनीतिक सिद्धान्त विचार केही पनि हुँदैन। अहिले प्रधानमन्त्री ओलीलाई करोडौँ नेपाली जनताले चाहिँ मद्दत गरिरहेका छ नि, ओलीले ठिक गर्नुभयो भनिरहेको छ नि, ओलीले कतिपय कुरा नराम्रो गर्नुभयो आलोचना गरे, तर राष्ट्रियताको सवालमा नक्सा मात्रै, भूगोल त उनीहरूसँगै छ, प्रधानमन्त्रीले भूगोल त ल्याउनु भएन नि, तर पनि कुनै दिन बलियो मान्छे आयो भने त भूगोल पनि ल्याउँछ नि, दाबी त राख्नु पऱ्यो नि आफ्नो। त्यो कसले गर्यो त भन्दा प्रधानमन्त्रीले गर्दैन हो। त्यसका लागि चाहिँ हाम्रो प्रधानमन्त्री धन्यवादको पात्र हुनुहुन्छ। तर यहाँ ब्याकग्राउन्डमा चाहिँ के छ भने यहाँ समस्या छ। के समस्या छ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ यो कहिलेदेखि मिच्यो मलाई थाहा छैन भन्नु है, त्यो लेभलमा बसेर चाहिँ उहाँले बोल्न मिल्थ्यो कि मिल्दैन थियो त्यो अर्कै कुरा, त्यो बहस हुँदै गर्ला। भूमि मन्त्रीले चाहिँ मैले त पढेकै थिएन, त्यो हाम्रो नक्साभित्रै चाहिँ परेको थिएन, अब यस्तो खालका मान्छे जे भने उहाँको कुरालाई उहाँहरूको कामले काटिसक्यो, नेपालको नक्सा जारी भइसक्यो। तपाईँले अगाडि के भन्नुभयो भने हामी युद्ध गर्न चाहँदैनौँ, हामी सामरिक हिसाबमा, सामाजिक हिसाबमा, सांस्कृतिक हिसाबमा, राजनीतिक हिसाबमा, हरेक हिसाबमा भारतसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। तर घटनाक्रम कतातिर विकसित भइरहेछ भने हामी चाहिँ लड्न चाहँदैनौँ। तर भारत के गर्छ, रक्षा मन्त्रीले त्यो बाटो उद्घाटन गर्छन्, दाहिनेतिर सेना प्रमुखलाई राख्छ। कुनै कूटनीतिक च्यानलबाट प्रतिक्रिया दिँदैनन्, सेना प्रमुखको मुखबाट बोल्न लगाउँछन् कि भारत नेपाल अरू कसैले उचालेर यी सब चिजहरू बोलिरहेको छ। अनि उसका प्रधानमन्त्री निकट प्रधानमन्त्रीका पाल्तु मिडियाहरू के भनिरहेछन्, सेनाको सङ्ख्या देखाएर हामीलाई तुलना गरिरहेका छन्। भनेपछि घटनाक्रम चाहिँ हामी चाहिँ युद्ध गर्न चाहँदैनौँ, मित्र भनेर बस्ने, अनि उसले चाहिँ जति लात्ती हाने पनि हामी चाहिँ फेरि मित्र हुनको लागि त मित्रता चाहिएला नि त, त्यो छ कि छैन त नेपाल र भारतको बिचमा आज? मैले तपाईँलाई भने नि, मैले युद्ध घोषणा गरेर त युद्ध हुँदैन नि त। तर जनताले पनि त एक खालको ब्याकअप दिनुपर्छ। जनता भन्न थाल्यो त अब अति नै भइसक्यो भारतको पेला मिचा पारा, अब एकपटक चाहिँ अन्तिम हामीले वार्की पारको लडाइँ गर्नुपर्छ भन्न थाल्यो क्या जनताले भनेर कहीँ पनि लडाइँ हुँदैन। शासक जिम्मेवार भयो भने लडाइँ पनि हुन्छ, लडाइँमा जनता पनि सहभागी हुन्छ, शासक जिम्मेवार चाहिन्छ है। शासक जिम्मेवार छैन। मैले तपाईँलाई भने नि अघि, यो सीमाको समस्या भनेको 46 भन्दा पछि बढ्दै आएको हो, त्योभन्दा अगाडि थिएन। कालापानीमा साना पञ्चायतकालदेखि थियो, त्यो बेलाका शासकहरूले जिम्मा लिनुपर्छ। तर यो पछिल्लो समयमा तपाईँको यो सारा चाहिँ भारतका चाहिँ सँग जोडिएका सिमानामा जुन खालको हस्तक्षेप भएर हाम्रो भूगोल चाहिँ मिच्ने काम भयो, त्यो राजा महेन्द्रले त्यहाँ बस्न दिए, अरूले बसिरहन दिए, समस्या त्यही त थियो नि। यो व्यवस्था नै अरूले ल्याइदिएपछि आएका समस्या हो। मैले भने नि अरूले ल्याइदियो, एकचोटिलाई ल्याइदियो। 46मा भारतीयहरूले गरेको जुन एउटा चाहिँ ऊ थियो के अरे प्रजातन्त्र ल्याउनका निमित्त उहाँहरूको जुन सहयोग थियो त्यतिमै सीमित भए हुन्थ्यो नि, त्यो भएन क्या। त्यसो भए हुनाले पटक व्यवस्था परिवर्तन गर्नका निमित्त भारतले जुन चालबाजी गर्यो, माओवादीलाई त्यहाँ राख्यो होइन, पाल्यो, हुर्कायो, हतियार दियो, तालिम गरायो, दुनियाँ गर्यो। अब अहिले भारतीयहरू आफैले त्यहाँका मयौँ भन्ने बुद्धिजीवीहरू एसटी मुनि नेपाललाई कहिले पनि नेपालको इच्छा आउँदैनन् एसटी मुनिले। तर अहिले उनले भन्दैछ कि नेपालले सीमा समस्याको बारेमा वार्ता गरौँ भन्दैछ, तर भारतीयहरू किन हामी चाहिँ वार्तामा बस्न तयार नभए भनेर एसटी मुनिले भनेको सुनिरहेको छु मैले है। त्यसो भएको हुनाले उनीहरूले त्यो कुरा रियलाइज गर्दैछन्। मैले भने नि, युद्ध यदि भारतले साँच्चै हामीलाई थिचुमिचुमा पार्न खोजेको हो, यो देश हो भन्ने कुरा उसले स्वीकार नगरेको हो, हाम्रो स्वतन्त्र अस्तित्वलाई उसले स्वीकार नगरेको हो, र नेपालीको धैर्यतालाई अथवा नेपालीको चाहिँ उसप्रतिको हाम्रो सदाशयतालाई उसले कमजोरी आँकेको हो भने भारतीयहरूबाट सुरु होस् न त। त्यसपछि हाम्रो तयारी पनि त, हाम्रो राष्ट्र छ, सरकार छ, सेना छ, उसले भन्ला नि मैले चाहिँ युद्ध लड्ने भनेर भन्नु के अर्थ हुन्छ? त्यो अर्थ हुँदैन। हामी जस्तो समाजका चाहिँ बुद्धिजीवीहरूले चाहिँ भारतका बुद्धिजीवीहरूले पनि भारतीय सरकारलाई नै उनीहरूले चाहिँ सुझाव दिइरहेका छन् कि नेपालमाथि अन्याय भयो भनिरहेछन् नि त। यो कुरा पनि हामी सुन्ने मान्छेले, बुझ्ने मान्छेले लड्ने भारतसँग भन्नुको अर्थ हुँदैन। भारतले जुन ढङ्गले चाहिँ यो के अरे बाटो उद्घाटन गर्यो र नेपालमा त्यसको प्रतिक्रिया स्वरूप नेपाली जनताले जुन ढङ्गले त्यसको विरोध गरे, सरकारले नक्सा जारी गर्यो, यी सबै कुरालाई लिएर यो चाहिँ चिनियाहरूले उचालेको अथवा अर्काले उचालेको ती गैर जिम्मेवारी अभिव्यक्ति हुन्, ती उसले करेक्सन गर्नुपर्छ। उसको र हाम्रो बिचको कुरा हो यो कुनै चिनको कुरा होइन। त्यो भूगोल हामीले लिने हो, चिनले लिने होइन
है उसलाई त लिन नदिनेले चिनलाई लिन दिन्छौँ हामी दिँदैनौँ त्यो भएर अहिले जुन खालको समस्या आएको छ यो समस्यामा चिनले नेपालको माइक्रो म्यानेजमेन्टले जुन भारतले हात हाल्दै आएको थियो त्यसमा चाहिँ चिनले हात हालेको हुनाले उनीहरूले चाहिँ त्यसको चाहिँ बदलामा त्यहाँबाट बाटो उद्घाटन गरेर उनीहरूले नेपालीहरूलाई यस्तो चाहिँ कोरोनाको कहरको दुःखको बेलामा नेपालीहरूलाई आन्दोलित बनाउने काम गरे यो भारतीय पक्षबाट यो अत्यन्तै ठुलो कमजोरी भएको छ मैले फेरि पनि म के भन्छु भने भारतीय पक्षले हामीमाथि भएको अन्याय हामीमाथि भएको थिचोमिचो हाम्रो सार्वभौम सत्तामाथि भएको थिचोमिचो है र हाम्रो भौगोलिक अखण्डतामाथि भएको थिचोमिचोका बारेमा भारतका विद्वानहरूले भारतका बुद्धिजीवीहरूले भारतको सरकारले भारतको सेना अध्यक्षले यिनीहरूले चाहिँ समीक्षा गरेर आत्मआलोचनासहित हाम्रो जमिन फिर्ता गर्ने र हामीसँग सम्बन्ध चाहिँ एउटा असल छिमेकीको रूपमा चाहिँ सम्बन्ध स्थापित गर्नुपर्ने चाहिँ त्यसो हो तर उनीहरूले के भने त्यही गर्नुपर्छ उनीहरूले के भने प्रारम्भिक रूपमा प्रतिक्रिया दिइसके हामीलाई यो स्वीकार्य छैन स्वीकार गर्दैनौँ हाम्रो आफ्नै भूमि हो अब कसरी तपाईँले भने जस्तो त्यसो भए हाम्रो देशको प्रधानमन्त्री नक्सा जारी गरेर के काम भयो त के अर्थ भयो त उसले हाम्रो भन्दैछ भूमिमा उसले कब्जा जमाएर बसिरहेछ अब एउटै भूमि हो त्यो भारतको नक्सामा पनि छ नेपालको नक्सामा पनि छ त्यही भूमि ऊ भन्छ हाम्रो कब्जा उसकोमा छ अब हामी भूमि फिर्ता ल्याउने कुरा पनि छँदैछ नक्सै मात्र जारी गर्दाखेरि पनि प्रलय होला जस्तो भइसक्यो तपाईँलाई एउटा कुरा भनौँ भन्नु यो मेरो देशको विरुद्धमा बोलिएको नअर्थ्याइयोस् है त म फेरि पनि भन्छु तपाईँलाई मेरो देशका विरुद्ध मैले अभिव्यक्ति दिएको भन्ने अर्थ नलागोस् प्रधानमन्त्री ओलीले के बुझ्नुभयो भने हाम्रो सत्ता अब गयो यही बेलामा चाहिँ यो नक्सा जारी गरिएन भने हामीले नेपाली जनताको सम्पूर्ण रूपले विश्वास गुमाउँछौँ भनेर नक्सा जारी गरे पत्याउनुहुन्छ तपाईँ यो जमिन लिने हैसियतले होइन लिने नियतले होइन भारतीय सेनापतिलाई काखमा राखेर चाहिँ रक्षा मन्त्रीले चाहिँ हाम्रो जमिनबाट बाटो चाहिँ उद्घाटन गरेको छ 12 वर्षदेखि उसले चाहिँ बाटो बनाइराखेको छ अनि हाम्रो चाहिँ प्रधान सेनापतिले के भन्नुहुन्छ उपयुक्त समय आयो भने जवाब दिउँला अनि प्रधानमन्त्रीले के गर्नुहुन्छ नक्सा जारी गरिदिनुहुन्छ यो नेपालका नेताहरूको र यो अहिलेको सत्तामाथि आएको जुन सङ्कट हो यो सङ्कटको चाहिँ प्रतिक्रिया मात्र नक्सा जारी गरिएको हो यदि यो देश बलियो थियो भने यो देशको प्रधानमन्त्री बलियो थियो भने यो देशको सेनापति बलियो थियो भने यिनीहरूलाई नेपाली जनताको आक्रोश र यो नेपाली जनताको देशभक्तिलाई क्यास गर्ने र आफ्नो मुलुकलाई भूगोललाई सुरक्षित राख्ने आँट थियो हिम्मत थियो भने प्रधानमन्त्री र प्रधान सेनापति अरू सुरक्षा अङ्गहरू र यो देशका बुद्धिजीवीहरूलाई राखेर ठुलो एउटा भेला गरेर अनि भारतसँग प्रतिवाद गर्ने है कूटनैतिक हिसाबले प्रतिवाद गर्ने परिआयो भने भौतिक हिसाबले पनि लड्ने भनेर भन्न सक्यो सत्ता बचाउनका निमित्त अथवा नेपाली जनतामा गिरेको जुन स्वाभिमान हो नेपालका नेताहरूको त्यो स्वाभिमान बचाउनका निमित्त प्रधानमन्त्री ओलीले जीवन बचाउनकै सही एउटा ऐतिहासिक निर्णय त भयो नि यसलाई के कसरी ऐतिहासिक भन्नुहुन्छ तपाईँले भन्नुभयो होइन अब 50औं वर्षसम्म पनि हामीले झगडाको बिउ त बनायौँ नि कम्तीमा यति त बनायौँ नि फेरि प्रधानमन्त्रीले भनिरहनु भएको छ हामी भूमि नै फिर्ता ल्याउने हो अब त हामीलाई अन्तर्राष्ट्रियकरण गर्ने बाटोहरू खुल्ला भयो होला यसका पनि विभिन्न भारत मात्र त संसारमा छैन होला यसका अन्तर्राष्ट्रिय आयामहरू छन् होला दाबी गर्ने ऐतिहासिकताका आधारमा तथ्य प्रमाणका आधारमा त्यो भूमि हाम्रो हो भन्ने त छँदै थियो त मैले 20-25 वर्षदेखि सुनिरहेको छु के सुस्तामा भएको अतिक्रमण फिर्ता होइन तपाईँहरू नक्सा जारी गर्नुभन्दा अगाडि नक्सा जारी गरेर के लेखेका छ भनेर भन्ने अनि नक्सा जारी गरिसके पछाडि फेरि सत्ता टिकाउनको लागि भन्ने कुराले त यसले त बल पुग्दैन नि हाम्रो राष्ट्रिय एजेन्डालाई यसरी बुझौँ न कतिपय कुराहरू नेपालका नेताहरूले गरेका बेइमानीलाई पटक बेइमानीलाई हामीले बुझेनौँ भने हामी ठिक ढङ्गले चाहिँ तपाईँको म्यासेज पिपुललाई दिइरहेको हुँदैनौँ क्या प्रश्न के हो भने नक्सा जारी गरेको कुरा मेरो आपत्ति छैन नक्सा जारी गर्यो मैले भने नि झगडाको हामीले अरू 50औं वर्ष 100औं वर्षमा झगडा खेल्नका लागि बडा राम्रो काम भयो तर भूगोल त उतै रह्यो नि त भारतले त के भन्दैछ हाम्रो भूगोल भन्दैछ नि त के प्रधानमन्त्री ओलीले म लिन्छु त भन्नु कसरी लिने कि त युद्ध गरेर लिनु पर्यो कि त वार्ता गरेर लिनु पर्यो अब विकल्प के त वार्ता कि युद्ध दुईटा मात्र विकल्प रह्यो हामी कतातिर जाँदैछौँ सङ्केत कतातिर गइरहेछ त होइन हामीले जनताको आक्रोशमा जनताको जुन देशभक्तिको चाहिँ तपाईँको आवेगमा अथवा आक्रोशमा जुन चाहिँ अभिव्यक्त हुन्छ त्यो कुरा नै समाधान हो भनेर भन्न मिल्दैन
यदि सबै कुरा जनताले गर्ने हो भने प्रधानमन्त्री किन चाहियो, सेना किन चाहियो, सेनापति किन चाहियो? यद्यपि जनाधार त चाहियो। जनआधार पनि जनताले त भनेको छ नि त। जनताले त हाई हाई गरेर प्रधानमन्त्री ओलीलाई अहिले हाई हाई गरिरहेछ नि त करोडौँ नेपाली जनताले कि नक्सा मात्र जारी गर्नुभयो भनेर पनि। त्यो त प्रधानमन्त्रीले भनिदिनु भयो त सिम्बोलिक रूपमा सत्यको बाटो रोज्छौँ कि सिंहको बाटो रोज्छौँ भनेर। सत्य त हाम्रो भूमि हुँदै हो, सत्यको बाटो रोज्दैनौँ भने सिंहको बाटो रोज्ने होला, त्यसका लागि पनि हामी तयार हुनु पर्ला। भारतले छोडिदिनु पर्यो। सहज कुरा के हो भने भारतले छोडिदिनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भन्नुभयो होइन, त्यो कति शिष्ट तरिकाले भन्नुभयो, कति अशिष्ट तरिकाले भन्नुभयो, त्यो त्यतापट्टि किन सोध्नु पर्यो? हाम्रो भूगोल छोडिदिनु पर्यो। भारतले कालापानीबाट सेना हटाइदिनु पर्यो। हाम्रो जमिन हो, त्यो लिपुले गुँदै लिने बाटो। यदि चाहिँ भोलि त्यो आवश्यक छ भने हामीसँग चाहिँ हाम्रो राष्ट्रसँग, हाम्रो सरकारसँग, हाम्रो प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग समन्वय गरेर चाहिँ लिजमा लिनु पर्यो, या त माग्नु पर्यो, केही समयको लागि हामीलाई चाहियो भन्नु पर्यो, दिउँला। होइन हाम्रो भूगोल हो भनेर चाहिँ उसले लिइराख्ने। त्यसको प्रतिक्रिया स्वरूप नक्सा हाम्रो सरकारले चाहिँ नक्सा जारी गर्यो। मैले भने यो झगडा गर्नका निमित्त ठिक छ भारतसँग, तर यसरी समस्या सुल्टिँदैन। यो समस्या सुल्टाउने भनेको पहिलो उपाय चाहिँ के हो भने छिमेकी हुनुको नाताले भारतको र हाम्रो अहिलेसम्म सीमाको विषयमा या अरू कुनै राजनीतिक विषयमा युद्ध भएको छैन है। अङ्ग्रेजसँग भएको थियो, भारतसँग भएको छैन। त्यसो भएको हुनाले भारतले हामीसँग लड्दाखेरि उसले सयौँ पटक सोच्नु, हजारौँ पटक एकचोटि सोच्नुपर्छ नेपालीहरूसँग लडाइँ लड्नलाई। सोच्नुपर्छ उसले यस्तो सानातिना कुरामा त्यही सानो एउटा भूगोलका लागि है, सानो एउटा नेपाल जस्तो देशको सार्वभौम सत्तामा भारतीय पक्षले जुन खालको हस्तक्षेप गर्यो नि त्यो निन्दनीय थियो। त्यो सबै कुरा पर्दाफास भयो। अहिले पर्दाफास भयो। भारतीयहरूले आफै भन्न थाले नि है। चन्द्रशेखर 46मा आएकै थिए, करण सिंह आए 62-63मा, 10 वर्षसम्म चाहिँ माओवादी नेतृत्वलाई त्यहीँ राखेको। ठुलो गल्ती गरेछौँ भनेर उनीहरूले आत्मआलोचना गर्दै गर्दा भारतीयहरू चाहिँ लडाइँका पक्षमा छन्। अब आइहाल्यो भारतीय सेना, भारतीय मिडियाहरूले जे भन्यो, अनि अब त्यसो भयो कि हामीले अहिले हतियार चाहिँ आम नागरिकले हतियार बोकेर झ्यालबाट ताकेर बस्नु। मैले भने तपाईँलाई भारत कुनै पनि शत्रु राष्ट्रहरूले अथवा हमला गर्न खोज्यो, त्यो स्थिति आयो भने त हामीलाई भन्ला नि, प्रधानमन्त्रीले भन्ला, सेनापतिले भन्ला, छन् नि हामीसँग सबै कुरा सिद्धिसकेका त छैन नि। त्यसले भन्यो भने त्यति बेला हामीले कसरी डिल गर्ने यो विषयलाई एउटा पक्ष हो। त पहिलो पक्ष चाहिँ के हुन्छ भने उनीहरूले के भने त्यो कुनै मुद्दा होइन। हामीले चाहिँ के भन्ने हो भने वार्ताद्वारा, संवादद्वारा यो समस्या हल हुनुपर्छ। हाम्रो भूगोल भारतीयहरूले छोड्नुपर्छ। हामीले भन्ने यही नै हो। यो अन्तर्राष्ट्रिय भोलि अदालतमा हामी गयौँ भने पनि हामीले भन्ने यही हो। किनकि लडाइँभन्दा आजको युगमा तपाईँको लडाइँ बन्दुक लिएर कहाँ लड्ने? भारतले रिमोटले यहाँ हान्न सक्छ, बेजिङ हान्न सक्छ, बेजिङले दिल्ली हान्न सक्छ। आजको युग भनेको त्यो। त्यसो भने हामीले लड्ने कुरा भन्दा पनि नैतिकताका आधारमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनता र भौगोलिक अखण्डताका प्रमाणका आधारमा हामीले भारतीयहरूसँग तिमीहरूले बढी नै गरे हो, अन्याय नै गरे हो, फेरि पनि तिमीहरूले हामीमाथि थिचोमिचो गर्छौ भने अब चाहिँ राम्रो हुँदैन है, नेपाली जनताले यो कुरा सहँदैन भनेर प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ, प्रधान सेनापतिले भन्न सक्नुहुन्छ। त्यसपछि उनीहरूले सोच्नुपर्ने स्थिति आउला नि। सोधेन, सोचेन, बुझेन, नेपालीहरूलाई यही ढङ्गले चाहिँ थिचोमिचो गरेर लैजान्छौँ भन्ने खालको त्यो रणनीति भारतले अपनायो, त्यो व्यवहारमा देखायो भने मैले भने नि तपाईँलाई हामीले लड्ने भनेको उसले ल्याएर हाम्रो कन्सर्टमा गोली ताक्दाखेरिसम्म पनि हामी चाहिँ वार्ता भनेर बस्दैन। मैले भने नि तपाईँलाई, मैले युद्ध घोषणा गर्न त मिल्दैन, मैले भनेर को आउने युद्धमा होइन। मैले भने नि हाम्रो देशको सेनाले भन्नु पऱ्यो। सेनाले चाहिँ उपयुक्त अवस्थामा चाहिँ त्यहाँको सेना प्रमुखको धारणाप्रति हामी त्यसको जवाब दिन्छौँ भनेर उहाँले भन्नुभएको छ होइन। अब सेना प्रमुख भन्दा 1 लाखको चाहिँ सेना जो राष्ट्रको भौगोलिक अखण्डताको रक्षाका निमित्त चाहिँ नेपाली जनताको करबाट पालिएको छ, अनि त्यो सेना प्रमुखलाई त्यत्तिकै केही पनि होइन ल युद्धमा जाउँ भनेर मैले भन्दा त त्यो त केटाकेटी कुरा हुन्छ नि, त्यो त मैले भन्न मिल्दैन। मैले भने नि तपाईँलाई भारतकै पनि विद्वान बुद्धिजीवीहरूले यो नेपालको कुरा सुनवाई हुनुपर्छ। नेपालमाथि अन्याय भएको छ, थिचोमिचो भएको छ। नेपालमा हामीले यो राजनीतिक व्यवस्था परिवर्तनको नाममा जसलाई हामीले सहयोग गऱ्यौँ त्यो ठुलो गल्ती गऱ्यौँ भनेर उनीहरूले नै भन्दैछन्। अनि हामी युद्धको हामी तयार छौँ आइज भन्नु त भएन नि त। मैले भनेको इटको जवाब पत्थरले दिने भन्छन्, त्यसका लागि तयारी अवस्थामा त बस्नु पर्यो नि, हामी पनि छौँ त भन्न पर्यो नि। अङ्ग्रेजसँग नालापानीमा लडेको इतिहास हाम्रो भारतीयहरूलाई थाहा छ। आज विश्वमा नेपालीहरू लडिराखेका छन्, लड्दैछन्।
बेलायती सेनामा नेपालीहरू छन् तपाईँ, ब्रिटिस सेनामा, इन्डियन सेनामा नेपालीहरू 70,000 बढी छन्। त्यसो नेपालीले लड्न सिकाउनु पर्दैन कसैले, यो लडाकु जात हो, लड्छ। भारतमा कि यहीँ आएर पार्लियामेन्टमा तपाईँले अघि भने अगर नेपाली हुँदैन थियो भने भारत माताको रक्षा हुँदैन थियो, म नमन गर्न आएको तिनै मोदीले भने होइन यहाँ। अनि यहाँका गुलामहरूले टटटटट ताली बजाए, गुलामहरूले, उनका गुलाम, हामी होइन गुलाम, नेपाली जनता गुलाम होइन। नेपाली जनताको बलका आधारमा यो नक्सा जारी भयो, ओलीले गरे, प्रधानमन्त्री माध्यम मात्रै हो। यदि नेपाली जनताले बल गरेको हुन्थेन भने हुँदैन थियो। त्यसो भएको हुनाले जुन देशको जनता बलियो हुन्छ, देशप्रति वफादार हुन्छ, त्यो देशको शासक पनि आफ्नो देशप्रति वफादार हुन बाध्य हुन्छ। नभए तपाईँको अब धेरै लामो हुन्छ अन्तर्वार्ता। हेर्नुहोस् है, महाकाली सन्धि टनकपुरमा चाहिँ एकलौटी रूपमा चाहिँ भारतीयहरूले बाँधेको जुन बाँध हो, त्यो बाँधलाई वैधानिकता दिनको निमित्त महाकाली सन्धि गरिएको छ। त्यति बेला थाहा थिएन त्यो हाम्रो भूगोल चाहिँ लिपुले कालापानी हाम्रो भन्ने कुरा। त्यसमा भने नेपालका नेताहरूले कहाँनिर के बदमासी गरे हेर्नुहोस्, यसको ठुलो लामो फेरिस्त हुन्छ। यो सधैँभरि यिनीहरूलाई गाली गरेर पनि पार लाग्दैन। अहिले चाहिँ ओलीले, प्रधानमन्त्रीले जुन एउटा नक्सा जारी गर्न उहाँ तयार हुनुभयो, यो नै मैले भने हाम्रा लागि, भोलिका लागि, भोलिका नेपाली पुस्ताका लागि उपलब्धि हो। किनकि दाबी गर्छन् नेपालीहरूले, दिएन, लड्ने हो, लडेर पनि लिने, भोलि हैसियत राख्छन् नेपालीहरूले, राख्नुपर्छ, राख्छन् होइन। अहिले नसकौँला हामी, त्यो हिसाबमा चाहिँ हाम्रो प्रधानमन्त्रीले ठिक गर्नुभयो। यसमा प्रधानमन्त्रीलाई साधुवाद। तर सवाल के हो त भन्दा, हामी बलियो एउटा चाहिँ नेपाली, बहादुर नेपालीको उसबाट हामीले हेर्ने हो भने हाम्रो मातृभूमिबाट उसले बाटो लिएको छ। हामीले कागजी नक्सा बनाएर हामीले आत्मतुष्टि गरेका छौँ। यसमा मलाई चाहिँ यो हीनता बोध हुन्छ। म गर्व गर्दैन यस्तो कुरा व्यक्तिगत रूपमा है। मैले भने नक्सा जारी गर्यो झगडाको लागि, ठिक छ, भारतीयहरूसँग निरन्तर हाम्रो झगडा चलिरहन्छ भूगोलका विषयमा, यो चाहिँ आर्जन भयो होइन। तर मेरो देशमा आएर मेरो भूगोलमा है रगतले, पुर्खाहरूका रगतले चाहिँ कोरेको चाहिँ जमिनमाथि चाहिँ सेना बसेको छ, विदेशी सेना, भारतीय सेना, त्यहीँबाट बाटो लगेको छ। अनि खालि नक्सा हामीलाई देखाएर कसैले बहादुरी, ठुलै बहादुरी गऱ्यौँ भन्छ भने म यतापट्टि चाहिँ म नतमस्तक भएर म चाहिँ बडा राम्रो गर्नु भने ताली बजाउँदिनँ। तर जे भयो राम्रो भयो। अब भारतसँग नेपाली जनताको तागतका आधारमा नेपालको भारतीय सेनाको मानार्थ सेनापति, नेपालको सेना प्रमुख, भारतको सेना प्रमुख, नेपाली सेनाको मानार्थ सेनापति, त के को यो के को सेना? उपयुक्त समयका लागि, उपयुक्त समयका लागि कहिले हो त उपयुक्त समय नेपाली सेना? अब हामी प्रश्न गर्ने कि नगर्ने? खुल्ला भारतीय सेना प्रमुख नेपालको भौगोलिक अखण्डताका विरुद्धमा अभिव्यक्ति दिइरहेछ। नेपाली सेना उपयुक्त समयको पर्खाइमा छ। कहिले हो त? कि त युद्ध घोषणा गरेको दिन उपयुक्त समय हुनु पर्ला, कि भने अर्को कुन उपयुक्त समय हो? त्यसको जवाब त नेपाली सेनाले जनतालाई दिनुपर्छ कि पर्दैन? त्यो चाहिँ अब कस्तो भने नेपाली सेनाको आफ्नो भूगोलको रक्षा गर्ने उसको दायित्व, उसले कति बेला चाहिँ महसुस गर्छ, कति बेला उसले आफूलाई आफ्नो भूगोलको रक्षाका निमित्त आफूलाई उतार्छ, या शासकहरू सरकारको समन्वयमा उतार्छ, या आफ्नो तरिकाले उतार्छ, त्यो उसको कुरा हो। उसलाई नेपाली जनताको समर्थन रहन्छ। देशको भौगोलिक अखण्डता रक्षा गर्ने प्रश्नमा नेपाली सेनासँग करोडौँ नेपाली युवाहरू भुक्कै पानी पिएर पनि नेपाली सेनालाई पछाडि लगाएर आफू अगाडि जान तयार हुन्छन्। त्यो कुरा सेनापतिले बुझ्ने कुरा हो है। उपयुक्त समय, देशको भूगोल समाप्त पार्ने उपयुक्त समय त उहाँले भन्नुभयो होइन होला। भारतीय सेनापतिले जुन ढङ्गले प्रतिक्रिया दिए, नेपालको सेनापतिले उहाँसँग कुरा गर्न सक्नुहुन्छ होला। भारतीय प्रधानमन्त्रीसँग कुरा गर्न सक्दैन नेपालको सेनाले। नेपालको सेना भनेको कुनै एउटा पार्टीको सेना जस्तो त होइन नि, त्यो त राष्ट्रको सेना हो नि। चीनको सेनासँग सम्बन्ध छ, अमेरिकाको सेनासँग सम्बन्ध छ, भारतको सेनासँग सम्बन्ध छ। अब हामी जस्तो हल्का कुरा गर्ने त होइन नि त सेनाले त होइन। उपयुक्त समय त्यही हो, त्यो कूटनैतिक भाषा हो त्यो उपयुक्त समय। भारतले जथाभावी गरेर जसरी चाहिँ राजनीतिक तौरबाट चाहिँ जनाउनु पर्ने, प्रतिक्रिया जनाउनु पर्नेमा सैन्य प्रमुखलाई अगाडि सारेर प्रतिक्रिया जनाएको छ नि, अनि यहाँ पनि हाम्रो सेनाले प्रतिक्रिया उपयुक्त समयमा दिन्छु भनेकै हो। हामी त कहाँनिर कमजोर भयौँ? त्यसो भए हामी कमजोर छैनौँ र सेना पनि कमजोर छैन। जबसम्म नेपाली जनता कमजोर हुँदैन नि, तबसम्म यो देश कसैले पनि चलाउन सक्दैन। भारतसँग त हामीले सामान्य तुलना गरेर जुन थर्काउने जस्तो तर्साउने काम भएको छ नि, हाम्रो त 14,95,000। त्यो तुलनाले केही हुन्छ? तर्साउँछ उसले उसको तर्साइ भनेको हाम्रो 95,000 सेना काफी सकेको छैन त।
किन हामी त 3 करोड सेना बन्न तयार छौँ नि नेपालीहरू। 20,000 सेना काफी हुन्छ। बहादुर नेपालीहरू 20,000 के लाखको गन्ती, लाख धेरै हो हाम्रो सेना। 20,000 बढी हुन्छ। नैतिक बलमा लड्ने, हतियारको बलमा होइन। अबको युग भनेको नैतिक बलको आधारमा लड्ने, हतियारको युद्ध। अङ्ग्रेजसँग त्यत्रो चाहिँ सारा कुरा व्यवस्था थियो नि त, तर धुलो चटाएर पठाएको हो नि नाला पानीमा। त्यसो भए हुनाले त्यो हतियारसँग कति छन् यो महत्त्वपूर्ण कुरा होइन। त्यसो भए हुनाले कसैले पनि नेपालीहरूको सदाशयतामाथि, नेपालीहरूको सहनशीलतामाथि यति थिचोमिचो गर्दा पनि, हाम्रो सार्वभौमसत्तालाई ध्वस्त बनाउँदा पनि, हाम्रा सुरक्षा अङ्गहरूका विरुद्धमा चाहिँ माओवादी जत्था चाहिँ तयार गरेर हमला गर्दा पनि, ब्यारेक हान्दा पनि, विदेशीहरूको निगरानीमा चाहिँ नेपाली सेनालाई राखेर चाहिँ सत्ता आफ्ना मुलुकमा पालेका मान्छेहरूको हातमा सत्ता दिँदा पनि नेपाली जनताले सहिदिएको छ नि है। भौगोलिक अखण्डतामाथि यत्रो हस्तक्षेप हुँदा पनि हामी चाहिँ हाम्रो राज्यले केही गर्ला, प्रधानमन्त्रीले नक्सा जारी गरे, सेनापतिले केही कुरा भन्दैछन् भनेर नेपालीहरू बसिराखेका छन् नि। यदि साँच्चीकै नेपाली जनताको धैर्यताको बाँध टुट्यो भने प्रधानमन्त्रीको लागि कुरेर, सेनापतिलाई कुरेर बस्छ? यही देश होइन 10 वर्षसम्म आफ्नै दाजुभाइसँग लडाइँ लड्ने नेपालीहरू यहीँ छैनन्? अनि त्यहाँ गएर हान्नका निमित्त सोध्छन् बोले नेपालीले आइराखेका छन् नि, नेत्र विक्रम चन्द्रले हामी गर्छौँ भनिरहेको छ है। त्यसो भए हुनाले यो चाहिँ भड्किन्छ स्थिति। भारतीयहरूले यो कुरा बुझ्नुपर्छ। उनीहरूले नै घाँस कटाएर पैसा उठाएर सेना हतियार किनेर हान्न तयार छौँ भन्न थालिसके जनता त। त्यो यो खतरा किन आएको त भन्दाखेरि यो भारतीयहरूका कारणले आएको। यो हाम्रा कारणले आएको होइन। यसको जवाबदेही त भारतले लिनुपर्छ। भोलि स्थिति बिग्रियो, भारत र हाम्रा बिचमा भौतिक हिसाबको चाहिँ लडाइँ भयो, क्षति भयो हाम्रो या उसको भयो भने यसको जिम्मा उसले लिनुपर्छ, भारतीयहरूले लिनुपर्छ। यो उसले गरेको अन्यायको प्रतिफल हो, उसले गरेको थिचोमिचोको परिणाम हो। मैले तपाईँलाई अघि पनि भने भारतले जुन ढङ्गले हामीमाथि हस्तक्षेप गरेको छ सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथि, त्यही काम हामीले गऱ्यौँ भने भारतले के गर्छ? मेरो प्रश्न। चीनले के गर्छ? खतरा छ नि त। भारतले ठ्याक्कै तपाईँ कस्तो राम्रो पोइन्टमा आउनुभयो भने जुन काम भारतीयले इन्डियनले नेपालमाथि गरे त्यही काम नेपालीले इन्डियनमाथि गरे भने फेरि तपाईँ हामीले भने जस्तै वार्ता, संवाद, कूटनीति भन्छ त इन्डियाले हान्छ भारतले, चीनले हान्छ। हामीले किन नहाने थाहा छ? किन नहानेको भने मैले तपाईँलाई अघि पनि भने नि, यो देशको शासन व्यवस्था र शासकहरू उसले ल्याएर राखेको छ, त्यही भएर हान्न नसके हामीले। तपाईँ बढी मलाई बोल्न नलगाउनुहोस् न। उसले राखेका दलालहरू भएको हुनाले हान्न नसके। यदि यो देशमा साँच्चीकै सार्वभौमसत्ता हाम्रो हातमा हुन्थ्यो, शासकहरू स्वाधीन हुन्थे, दलाल हुन्थेनन् भने हानिदिन्थ्यो, सेनाले हानिदिन्थ्यो, लाखौँ जनता सडकमा हुन्थ्यो। आज के कोरोना घाममा सुकाइदिनुहोस्। त्यो नेता चाहिन्छ, नेतृत्व चाहिन्छ। उसले राखेका दलालहरू बसेका छन्, सेना जान्छ लड्न त्यहाँ। तपाईँलाई उदाहरण भनौँ, यही सीमाको विषयमा चाहिँ एउटा संसदले चाहिँ नेकपाको संसदले चाहिँ त्यो राज्य व्यवस्था समितिमा आवाज उठाए, कटुवाल थियो त्यो बेलामा प्रधान सेनापति। के काम यो सेनाको? त्यहाँ त्यत्रो सीमा मिचिएको छ, त्यहाँ सेना किन जाँदैन भनेर भन्यो उसले। के भने कटुवालले प्रधान सेनापतिको हैसियतमा के भन्यो उसले? मान्यज्यू, तपाईँको पार्टीको कार्यकर्ता गएको जस्तो खुकुरी हल्लाउँदै झन्डा हल्लाउँदै जाने होइन हामी। सरकारले आदेश दियो भने जहाँ भने त्यहाँ जान्छ सेना भनेको छ, कटुवालले भनेको थियो। त्यो बेलामा प्रधानमन्त्री पुष्प कमल दाहाल थिए। त प्रधानमन्त्रीले आदेश दिनु पऱ्यो नि त। हैसियत राख्छ त्यो उहाँले? नेपालको प्रधानमन्त्रीले त्यो हैसियत राख्नुहुन्छ? राख्नुहुन्न। त्यसमा यी भित्र पुरा कोतल खातल गरेर, पुरा गिजोल गाजल गरेर भारतले कसैलाई पनि जिउँदो राखेको छैन। यस्ता मुर्दाहरूका हातमा शासन व्यवस्था भएको बेलामा सेना एक्लै लड्न जाँदैन। प्रधानमन्त्रीले मुर्झाएको राष्ट्रवादलाई उहाँले तपाईँको जिउँदो बनाइदिनु भएको छ नक्सा जारी गरेर। यसका लागि चाहिँ उहाँलाई धन्यवाद दिउँ। भोलि के हुन्छ त्यो नेपाली जनताले गर्छ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि धेरै पछि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।